नेपालका कुनै पनि राजमार्ग अहिलेसम्म सम्भवतः एसियाली राजमार्गसँग जोडिएका थिएनन्, तर अब नेपाली राजमार्ग एसियाली राजमार्गसँग नेपाली राजमार्ग जोडिएका छन्। एसियाली मुलुकबीच सडक सञ्जाल जोडेर निर्बाध रूपमा आवाजा तथा व्यापार गर्न पाउने अवधारणा अन्तर्गत यस्तो पहुँच जोडिएको हो। नेपाल र भारत जोड्ने सीमामा रहेको मेची नदीमा छ लेनको पुल निर्माण भएसँगै एक क्लासको एसियाली राजमार्गसँग नेपालको पहुँच जोडिएको हो। एसियाली विकास बैङ्क एडिबीको सहयोगमा निर्माण भएको यो पुलको लम्बाइ 790 मिटर रहेको छ। मेची पुलसँगै नेपालतर्फ 1.5 किलोमिटर एसियन हाइवे एप्रोच रोड समेत निर्माण भएसँगै नेपाली राजमार्ग एसियाली राजमार्गसँग जोडिएको छ। नेपाल सरकार सडक विभागका महानिर्देशक केशव कुमार शर्माले मेची नदीमा पुल निर्माण भई सञ्चालनमा आएसँगै अब नेपालको पहुँच ए क्लासको एसियन हाइवेसँग भएको बताउनुभयो। मेची नदीमा यसअघि 2 लेनको मात्र पुल थियो भने अहिले 6 लेनको पुल निर्माण भएसँगै नेपाल सीमा पारी निर्माण गरिएको ए क्लासको एसियन हाइवेसँग जोडिएको छ। यसअघि सीमा पारी पनि ए क्लासको एसियन हाइवे निर्माण गरिएको थिएन। नेपालको पूर्व पश्चिम राजमार्ग र अरनीको राजमार्ग एसियन हाइवे अन्तर्गत पर्दछन्। पूर्व पश्चिम राजमार्ग एसियन हाइवेको रुट 2 र अरनीको राजमार्ग रुट 42 अन्तर्गत पर्दछन्। नेपालको पूर्व पश्चिम राजमार्गलाई 4 लेनमा विस्तार गर्ने काम सुरु भएको छ, जसमध्ये नारायणघाट बुटोल खण्डमा विस्तार कार्य सुरु भइसकेको छ भने नारायणघाट हेटौडा पथलैया कमला हुँदै काकडभित्तासम्म परामर्शदाता नियुक्त हुने प्रक्रियामा रहेको छ। अहिले नेपालका यी 2 राजमार्ग सी क्लास अन्तर्गत पर्दछन्। यी 2 राजमार्गलाई 4 लेनमा विस्तार गरी मापदण्ड पुरा गरेपछि ए क्लासमा स्तरोन्नति हुनेछ। एसियन हाइवेको रुट 2 थाइल्यान्डको ब्याङ्ककबाट सुरु भई म्यानमार, बङ्गलादेश, भारत हुँदै नेपालको काकडभित्ताबाट पूर्व पश्चिम राजमार्ग भएर बनावासा र त्यहाँबाट भारतको दिल्ली हुँदै पाकिस्तानको कराँचीसम्म पुग्छ। त्यस्तै गरी एसियन हाइवेको रुट 42 अन्तर्गत भारतको रक्सोल हुँदै नेपालको वीरगन्ज, नारायणगढ, काठमाडौँ भएर अरनीको राजमार्गको धुलीखेत, बाह्रविसे, तातोपानी हुँदै चिनको ल्यासासम्म पुग्छ। यो सँगै नेपाली राजमार्ग पनि अब एसियन राजमार्गसँग जोडिएको छ। सँगै अब नेपालले एसियाली मुलुकबीच सडक सञ्जाल जोडिने निर्बाध रूपमा आवाजा तथा व्यापार गर्न पाउने भएको छ।